कोठामा तालसा लगाए अनि बाहिरे। यो सडकको भिडभाड अनि गाडी मोटरको धुलो धुवा, मुखमा मास्क लगाएर हिँड्नु पर्ने दुर्गन्ध, सुविधा र विकासको नामसँगै जोडिएका यी फोहोर जसले दिनानुदिन यो हाम्रो सुन्दर ग्रह पृथ्वीको आयु र सुन्दरता घटाइरहेको छ। यो सबै देखेर एकछिन आफ्नो गाउँलाई सम्झि साह्रै माया लागेर आयो गाउँको, त्यो स्वच्छ र भिड नभएको शान्त ठाउँ। तर के गर्नु, बाँच्नको लागि काम गरेर म जस्तै हजारौँ र लाखौँ युवाहरू यसरी सहर छिर्नु पर्दो रहेछ। साँच्चै ती हरेक गाउँमा पनि यो सहरको जस्तै विकासहरू निर्माण भएको भए किन यी युवाहरू यसरी आफ्नो गाउँ घर र परिवार छोडेर यो बिरानो सहरमा आउँथे होला? सायद म पनि आउँथे, म पनि आफ्नो घर परिवार र गाउँमा खुसी हुँदै बस्थे होला। यस्तै यस्तै कुराहरू सोच्दा सोच्दै आफ्नो गन्तव्य स्थल नजिक पुगेको थाहै पाएन। अचानक कसैसँग ठोक्किएपछि मात्रै झसङ्ग भए अनि हेरे मानिसहरूको चहल पहलसँगै म पनि आफ्नो कामको लागि हिँडेको ठाउँमा पुगिहालेको रहेछु। आज मैले दुईवटा महत्त्वपूर्ण काम जसरी पनि गर्नुपर्ने थियो। एउटा काम थियो बैङ्कमा गएर आमालाई केही रुपियाँ गाउँमा पठाइदिनु पर्ने, अनि त्यो काम सकेर हुलाक पोस्टमा गएर आमालाई चिठी पठाउनु पर्ने। मैले अगाडिका दुई महिनामा कमाएको केही रुपियाँ जम्मा गरेर राखेको थिएँ अनि रातभरि जागा बसेर आमाको लागि चिठी पनि तयार गरेको थिएँ। बैङ्कको नजिक पुगे पश्चात पहिले नै सजिलोको लागि तयारी हुन गोजीको पछाडिको पकेटबाट पर्स निकाले पैसा निकाल्नको लागि। तर दिमागमा करेन्ट लागेको महसुस भयो। त्यत्रो बैङ्कको एसीमा पनि चिट चिट पसिना आयो जिउभरि। म लुटिएको थिएँ, मेरो गोजीमा पर्स थिएन, कोठामा नै पर्स भुले कि भनेर सम्झिएँ। तर मलाई प्रस्तै याद आयो मैले कोठामा भुलेको थिइनँ। आफू बस्ने भाडाको कोठाको तालचा लगाएर बाहिर निस्कदा पनि आफ्नो पकेट राम्ररी चेक गरेको थिएँ, मेरो पर्स छँदै थियो। साँच्चै यो भिडमा नै मेरो पर्स चोरी भएको थियो। तर कस्तै लग्यो मलाई साँच्चै केही थाहा थिएन। पैसा र चिठी रहेको पर्स हराएको भन्दा पनि बढी चिन्ता त आमालाई सम्झिएपछि लाग्यो। तिन दिन अगाडि मात्रै गाउँबाट सुब्बा साहबले लेखिदिएको आमाको चिठीको झल झल त्यो सम्झना आयो। रोगले थला परे कि गाउँकी मेरी आमाले जसरी नै केही पैसा तुरन्त पठाइदिनु बाबु, नभए मर्छु होला भनेर लेखिएको चिठी फन फनी दिमागमा नाच्न थाले। मन सम्हाल्नै सकिन, रोएँ भित्रभित्रै। अब त्यत्तिका पैसा जम्मा गर्न अझै दुई महिना लाग्थ्यो, अनि त्यो अरू दुई महिनासम्म त मेरी आमाको गाउँमा के गति होला? आफूले खाई नखाई एक एक रुपियाँ गरेर बचाएको पैसा कुन पापीले लग्यो होला सम्झिएर झन् भक्कानो परेर रुन मन लाग्यो। तर रोएर पनि केही बदलिनेवाला थिएन। त्यस्तै रोइरहेको मनलाई थाम्दै बैङ्कमा त बाहिर निस्किए। त्यो सहर त्यो भिड पुरै शून्य लाग्यो। आफ्नो आफन्त नथानिने र नचिने यो सहर पुरै मसान घाट जस्तै सनसान लाग्यो। गाउँ छोड्दाको दिनको त्यो आमाको अनुहार सम्झिएपछि झन् पीडाले गलेर ललाक लुलुक भए। आमाको लागि केही गर्न नसक्ने म मरे पनि हुन्छ जस्तो लाग्यो। तर म मरे भने झन् बुढी आमाको के हालत होला भन्ने सम्झे। अनि केही कोही साथीहरूसँग भेट भए मागुला, बरु उनीहरूको जीवनभर सेवा गरौँला भन्ने सोच राखेर सँगै काम गर्ने केही साथीहरूको ठेगाना भएतिर हिँडे। चार दिन भइसकेको थियो साथीहरू बस्ने कोठामा धाउन थालेको, तर मैले चार रुपियाँ पनि जुटाउन सकिनँ। आफूले काम गर्ने ठाउँमा मागे दिन्छ कि भनेर सोचे। बिना खबर चार दिन भइसकेको थियो काममा नगएको, पैसा त के अब त काम पनि दिन्न थियो सायद। तर पनि भोलि गएर जीवनभर नोकर बन्छु तर केही पैसा माग्छु जसरी नि यस्तै कुराहरू सोच्दै थिएँ, कोठाको ढोका ढकढक सुनेपछि हतारका साथ ढोका खोल्न गए। मनमा एउटै आशा थियो कोही साथी आयो कि पैसा दिन। ढोका खोल्ने बित्तिकै ढोका बाहिर हेरेँ, हुलाके थियो सधैँ आउने। हजुरको लागि गाउँबाट चिठी आएको छ आमाको लिन, उक्त हुलाकीले चिठी दिँदै भन्यो। आमाको चिठी भन्ने बित्तिकै मन फेरि रुन थाल्यो।
फेरि गाउँबाट चिट्ठी आमाको, सायद पैसा पठाउन सकिनँ, आमा झन् सिकिस्त हुनुभयो होला, फेरि पैसा माग्नुहुन्छ, के गरौँ के नगरौँ, दिमागले केही काम गर्न सकिनँ, हुलाकी गइसकेको रहेछ, ढोका लगाएर आफ्नो पुरानो ओछ्यानमा ढले, आँखा सिधै फन फन गरी घुमिरहेको पङ्खामा गयो। सायद मान्छेहरू यस्तै दुःख र पीडाहरू सहन नसकेर यस्तै घुमिरहेको पङ्खामा झुन्डिएर आत्महत्या गर्छन्। मलाई पनि गरु गरु झैँ लागेर आयो, आमाले म सानो छँदा सिकाएको पाठहरू अझै भुलेको थिएन। त्यसरी आत्महत्या गर्नेहरू कमजोर हुन् बाबु, र त्यो कुनै समस्याको समाधान पनि होइन। मानिस जीवित रहेसम्म जति दुःख परे पनि बाँच्नुपर्छ। हो, यस्तै यस्तै आमाको उपदेशहरूले पङ्खामा झुन्डिएर आत्महत्या गर्ने सोच त्यागे। बरु भोलि नै गाउँ जान्छु र अलि कति रहेको गाउँको खेत बेचेर आमाको औषधि गर्छु र त्यही गाउँमा केही गरेर यो दुःखसँग लड्छु भन्ने सोच राखेँ। अनि ओछ्यानबाट उठेर आमाले पठाएको चिठी खोले। चिठीमा लेखेको थियो, प्यारो छोरा, साह्रै सम्झेको छु तँलाई, मर्छु जस्तो लागेको थियो तर समयमै मैले भनेको भन्दा पनि धेरै पैसा पठाइदिएछ बाबु। तेरो त्यो बचपनको साथी शङ्करले यता सदरमुकाममा ल्याएर औषधि गरिदियो त्यही पैसाले। यो चिठी लेख्दासम्म पहिलेको भन्दा धेरै आराम छ बाबु। बरु आफ्नो ज्यानको ख्याल गरेस्, त्यता अप्ठ्यारो छ भने गाउँमै आइज, यति दुःख सुख गरेर खाउँला। आमा, चिठी पढ्न साथ आँखाभरि खुसीको आँसु बढ्दै झरे। सोच्नै सकेन सपना हो कि विपना, थम्म्याउनै सकिन सत्य हो कि झुटो हो। फेरि एकपल्ट चिठी हेरे, त्यही थियो, आमाको ज्यान बच्यो, साह्रै खुसी भए। तर अचम्म लाग्यो, पैसा कहाँबाट पुग्यो गाउँमा, त्यो पनि मैले पठाउन तयार पारेको भन्दा धेरै। पैसाहरू कसैले पठाएको थियो भने आमाले चिठीमा लेख्नुपर्ने उसको नाम, तर तैँले नै पठाइदिस् भनेर लेख्नु भएको छ। म अचम्ममा परे, तर जसले पठाए पनि आमाको ज्यान बचेकोमा धेरै खुसी भएर पैसा पठाइदिनलाई भगवान्सँग प्रार्थना गरेर उसको आयु बढाइदिन र उसको सधैँ खुसी हुने इच्छा पनि मागे। पेटमा कता कता भोक लागेको महसुस भयो, आज धेरै दिनपछि भोक लागेको थियो, त्यसैले अल्छी नै नगरी उठेँ अनि खाना बनाउन तयार भएँ। बिहान पनि समयमै निद्रा खुल्यो, सायद मनमा चिन्ता र पीडा नहुने मानिसको गुण हो यो। निद्रा खुल्ने बित्तिकै बिस्ताराबाट उठेँ अनि बिस्तारा मिलाउँदै थिएँ, ढक ढक ढोका ढकढिएको आवाज आयो। यति बिहान को होला, मैले मन मनै सोचेँ। फेरि ढकढकको आवाज आएपछि ढोका खोल्न गएर ढोका खोलेँ। ढोका बाहिर हुलाकी थियो, सधैँ मेरो लागि आमाको चिठी ल्याउने गाउँबाट। हजुरको लागि चिठी आएको छ, लिनुहोस्। हुलाकीले एउटा चिठी मात्र दिँदै भन्यो। तर चिठी त मलाई हिजो दिनुभएको होइन र हजुरले, मैले अकमकिँदै भने। हो, यो अर्को आमाको हो यो, कि हजुर झुक्किनु भएको? मैले चिठी समाएर पठाउनेको नाम बाहिर खाममा हेर्दै भने, चिठी मेरो नाममा नै थियो, पठाउनेको नाम केही थिएन। कहाँबाट आएको यो हो यो चिठी हजुरसँग भनेर हुलाकीलाई सोधेँ, तर हुलाकी पर पुगिसकेको थियो। चिठी खोलेर हेरेँ, थाहा भइहाल्छ नि भन्ने मनमा सोचेँ अनि ढोका लगाएर ओछ्यानमा गएर बसेँ अनि चिठी खोलेँ। चिठीमा केही पनि सम्बोधन थिएन र चिठीमा लेखिएको थियो, दुःख दिएँ, माफ गर है, तिमीले मलाई चिन्दैनौ, तर म त्यही मान्छे हुँ जसले आजभन्दा चार दिन अगाडि तिम्रो पकेटबाट पर्स चोरेको थियो। घरमा गएर मैले पर्स हेरेँ, पर्समा 20,000 रुपियाँ रहेछ र एउटा चिठी पनि। मैले त्यो चिठी पढेँ, चिठी पढेर थाहा पाएँ कि तिम्रो आमा गाउँमा साह्रै बिमारी हुँदो रहेछ। तिम्रो आमाको त्यो अवस्था थाहा पाएर साह्रै रोएँ, मैले गर्दा झन्डै उठ्यो आमाको ज्यान जान सक्ने रहेछ। तिमी कहाँ गएर, तिमी कहाँ आएर पैसा फिर्ता गर्न सकिन, त्यसैले तिम्रो 20,000मा मैले मेरो 20,000 थपेर 40,000 बनाएर गाउँमा आमालाई पठाइदिएको छु र चिठी पनि। आशा छ आमाको बिमारी चाँडै निको हुनेछ, जसले गर्दा मैले आजसम्म गरेको पाप भगवान्ले माफ गरिदिनुहुनेछ अनि आजदेखि मैले यो चोर्ने काम पनि छोडिदिएको छु। चिठी सकिन साथ मन प्रसन्न भएर आयो, यो आमा शब्दमा साँच्चै कति ताकत हुँदो रहेछ।
कसैले केही गर्न र पढ्नै नपर्ने। आमा शब्द आफैमा एउटा उपदेश र माया र स्नेह रहेछ। साँच्चै यो संसारमा आमा मात्रै हुने एउटा जसले पृथ्वीका सबै सम्पत्ति र स्वर्गका सबै सुख दिने। त्यसैले माया गरौँ, स्याहार सुसार गरौँ र सम्मान गरौँ आफ्नो आमालाई अनि संसारका सबै आमालाई पनि। धन्यवाद।